धन्यवाद कार्यक्रम का संचालक कमरेडलाई। काठमाडौं अंतर्गत यो तारकेश्वर नगरपालिका में आयोजित पार्टी को यो विशेष प्रशिक्षण भेला का अध्यक्ष कमरेड, हाम्रो गौरवशाली पार्टी को केन्द्रीय समिति का सबै सहयोगदार कमरेडहरु, प्रदेश समिति का पदाधिकारी र यहाँ उपस्थित तारकेश्वर नगरपालिका का संपूर्ण कमरेडहरु, पत्रकार सुरक्षाकर्मी र अन्य संपूर्ण उपस्थित मित्रहरु, सबभन्दा पहिला पार्टी केन्द्रको तर्फबाट र मेरो तर्फबाट तपाईहरुलाई फेरि एकचोटि अभिवादन भन्न चाहन्छु। स्वीकार्नुहोस् क्रान्तिकारी अभिवादन। कमरेडहरु नजिकै भएर पनि तारकेश्वरमा आउने र तपाईहरुसँग भेटघाट गर्ने यो मेरो पहिलो अवसर रहेछ। यो रूपमा पहिलो चोटि म तपाईहरुको अगाडि उपस्थित हुन पाएको छु र आज तपाईहरुले मलाई परैदेखि जस्तो किसिमले स्वागत गरेको देखे, मलाई बाटोमा आउँदै गर्दा गेटहरू झण्डाहरू टुलहरू बनेको देख्दा यो अलि बढी गर्नुभयो होला, साथीहरू त यति थोरै होलान्, तामझाम चाहिँ अलि बढी गर्नुभयो हो कि भने जस्तो परेको थियो मलाई। तर यहाँ आएर तपाईहरूको उत्साह देख्दा, तपाईहरूको मलाई स्वागत गर्ने प्रक्रिया र तपाईहरूको बडी ल्याङ्ग्वेज देख्दा त्यो सबै ठिकै गर्नुभएको रहेछ भन्ने लागेको छ। तपाईँहरू सबैलाई म हार्दिक धन्यवाद भन्न चाहन्छु र तारकेश्वर नगरपालिकामा पार्टीको अभियान, विशेष रूपान्तरण अभियान सञ्चालन गर्ने क्रममा यहाँका इन्चार्ज कमरेड राजन दाहाल लगायत तपाईँहरू सबै केन्द्रीय समितिका सदस्य पदाधिकारी र यो नगरपालिकाका पनि सबै साथीहरू, तपाईँहरूले राम्रो गर्नुभएछ भन्ने मैले महसुस गरेँ। सबै नेतृत्वकर्ता र तपाईँ सबै साथीहरूलाई पनि म पार्टी केन्द्रको तर्फबाट हार्दिक बधाई भन्न चाहन्छु, धन्यवाद भन्न चाहन्छु। साथै काठमाडौँको यो नगरपालिकामा तपाईँहरूको आजको उपस्थिति, तपाईँहरूको उत्साह, तपाईँहरूको आत्मविश्वास देख्दा मलाई पनि के लागेको छ भने यो अभियानलाई हामीले निरन्तरता दिन सक्यौँ, आउने सम्मेलन र अधिवेशनसम्म अझ बढी विचारको हिसाबले पनि, सङ्गठन र कार्यशैलीको हिसाबले पनि हामीले सुदृढ गर्न सक्यौँ भने 84 पुग्दा नपुग्दै यो नगरपालिका तपाईँहरूले आफ्नो नियन्त्रणमा, आफ्नो नेतृत्वमा लिनुहुन्छ भन्ने मैले विश्वास व्यक्त गर्न चाहन्छु। र म तपाईँहरूलाई पार्टी अध्यक्षको हैसियतले निर्देशित पनि गर्न चाहन्छु कि तपाईँहरू खट्नुहोस्, लाग्नुहोस्, पार्टी केन्द्रको तर्फबाट गर्नुपर्ने सहयोग तपाईँहरूलाई हुनेछ। यो मेरो पहिलो उपस्थिति भयो तपाईँहरूसँग यो रूपमा भेटघाट, र तपाईँहरूको यति हार्दिक स्वागत मेरो लागि अब अविस्मरणीय नै हुन्छ, मैले बिर्सिन्न। त्यस कारण म तपाईँहरूलाई गर्न सक्ने सहयोग गर्ने विश्वास व्यक्त गर्न चाहन्छु। मैले अहिले लामो व्याख्या गर्ने धेरै समय लिन सम्भव छैन, यहाँ उद्घोषक कमरेडले पनि अन्य कमरेडहरूले पनि यो कुरा भनि नै सक्नु भएको छ। मैले त चाहिँ कमरेड राजन दाहालले यहाँ तारकेश्वरमा, अरू साथीहरूले, हाम्रो चाहिँ झक्कुजी लगायत साथीहरूले मलाई यहाँ आउनुपर्छ भनेपछि मैले हार्न त सम्भव थिएन, मैले हुन्न भन्न सक्दिनँ फेरि। तर पछि कामको यति धेरै चाप पर्यो मलाई, र मैले रमेश मल्ललाई राजनजीसँग कुरा गरेर सकिन्छ भने अर्को कोही साथी पठाउँ भनेर पनि भन्न लगाएको थिएँ। उहाँले त झन्डै पिट्नु भयो रमेशलाई। तर अहिले तपाईँहरूसँग उपस्थित भएर तपाईँहरूलाई हेर्दा म जसरी पनि आउनै पर्ने थियो रहेछ, म आएँ, खुसी लागेको छ। यस अर्थमा पनि म तपाईँहरूलाई धन्यवाद भन्न चाहन्छु। कमरेडहरू, मैले अब विषय प्रस्तुत गर्दा तिनवटा विषय, एउटा यो विशेष रूपान्तरण अभियानै के चिज हो भन्ने बारेमा, दोस्रो अहिले सरकारले गर्दै गरेका काम र स्थितिको बारेमा, देशको राजनीतिक स्थितिको बारेमा, तेस्रो अब तारकेश्वर नगरपालिकाको लागि सरकारले गर्न सक्ने कामहरूको बारेमा, यो तिनवटा विषयमा म संक्षिप्तमा कुरा राख्ने प्रयास गर्दैछु। पहिलो कुरा, हाम्रो पार्टीले विगतदेखि
थुप्रै निर्णय गर्यो, कार्ययोजनाहरू बनायो, कार्यक्रमहरू बनायो, अभियान पनि भनियो, तर ती कार्यक्रम योजना र अभियानले आशातीत हामीले आशा गरे जस्तो परिणाम प्राय कुनैले पनि दिएनन्। झन् पछि झन् पार्टीमा निराशा, पार्टीमा अलिकति गुटबन्दी जन्ने क्रियाकलापहरू, अलि अराजकताका स्थितिहरू देखिँदै गए र हाम्रो पार्टी जसलाई भरोसा गरेर नेपाली जनताले सङ्घीय लोकतान्त्रिक गणतन्त्रको घोषणा गर्नेसम्म हामीलाई सहयोग गर्यो, यो पार्टीबाट जनताले धेरै आशा अपेक्षा गरेको थियो। तर दुर्भाग्य 64 निर्वाचनमा हामी देशकै सबभन्दा ठुलो पार्टी मात्रै होइन, मिश्रित निर्वाचन प्रणाली हुँदाहुँदै पनि झन्डै बहुमत, प्रत्यक्षमा बहुमत प्राप्त गर्यौँ। यो अभूतपूर्व थियो, असाधारण थियो, यो धेरै ठुलो कुरा थियो। तर हामीले त्यसलाई रक्षा गर्न, पार्टीको एकतालाई सुदृढ गर्न, जनताको अपेक्षा अनुसार हामीले कामहरू अगाडि बढाउन सकेनौँ। धेरै कारणले म अहिले त्यतापट्टि व्याख्यामा जान्न, मलाई लाग्छ 8 राष्ट्रिय महाधिवेशनको दस्तावेजमा त्यसको बारेमा हामीले समीक्षा पनि गरिएको छ, केही शिक्षाहरू निकालिएको पनि छ, र आउने दिनको लागि नेपाली क्रान्तिको अबको बाटो कस्तो हुने भन्ने बारेमा पनि चर्चा गरिएको छ। मलाई लाग्छ तपाईँहरू सबैले धेर थोर त्यसको बारेमा अध्ययन गर्नुभएको होला, छलफल गर्नुभएको होला। तर जति हामीले चाहिँ भने पनि 64 निर्वाचनपछि पार्टी विभाजित भयो र त्यो विभाजनको असर जनताको मनोविज्ञानमा, मनोभावनामा, जनताको आशा अपेक्षामा निकै नकारात्मक ढङ्गले पर्न गयो असर, र 70 निर्वाचनमा जाँदा वास्तवमा हामीले त्यो विभाजनको के परिणाम भयो भन्ने कुरा हामीले महसुस गर्यौँ आदि इत्यादि। म यतापट्टि पनि अहिले व्याख्यामा धेरै जान्न, तर पछिल्लो चोटि जब हामीले महाधिवेशनबाट हाम्रो सामान्य कार्यदिशाको खाका कोरिसकेपछि र पार्टीलाई जनतासँग जोड्न विगतमा गरिएका निर्णयहरू राम्रोसँग कार्यान्वयन नभएको देखेपछि मैले सबभन्दा पहिला आफैभित्र आत्मसमीक्षा गर्नतिर लागेँ। म चाहिँ मैले अरूलाई दोष दिएर हुँदैन, अब मेरै भित्र के चिज कमी छ जुन कारणले पार्टी दिन प्रतिदिन कमजोर हुँदै गइराखेको छ भनेपछि मैले अरूलाई दोष दिने ठाउँ त मलाई छैन, किनकि हिजो जनयुद्धको तयारी, जनयुद्ध शान्ति प्रक्रियाको तयारी, शान्ति सम्झौता, संविधान सभाको तयारी, सङ्घीय लोकतान्त्रिक गणतन्त्रको घोषणा सबैको नेतृत्वमा मै छु, भनेपछि मैले अरूलाई दोष दिने ठाउँ छैन। तपाईँहरूले हेर्नुभयो भने महाधिवेशनको दस्तावेजमा पार्टी विभाजनको मुख्य जिम्मा पनि मैले नै लिएको छु, अरूले पनि लिनुपर्छ भनेको छु, म मात्रै त होइन, तर पनि मैले नैतिक जिम्मेवारी त मैले लिनुपर्छ भनेर लिएको थियो। यो पटक यो विशेष रूप जनतासँग माओवादी विशेष रूपान्तरण अभियान, घर घरमा माओवादी, जन जनमा माओवादी अभियान चाहिँ मैले विगतमा जस्तो गरी केन्द्रीय समितिमा प्रस्तुत गरेको होइन। म सबै कमजोरको ध्यान आकर्षित गर्न चाहन्छु। मैले के महसुस गरेँ भने अब लिडरसिप आफैले केही उदाहरण प्रस्तुत नगरिकन, लिडरसिप आफैले हिजो जनयुद्धमा जस्तै आफै चाहिँ अगाडि नसरिकन र केही नयाँ चाहिँ आन्दोलनको सृष्टि नगरिकन आम पार्टी पङ्क्तिलाई भरोसामा लिने कुरा र आम जनपङ्क्तिमा पनि एउटा सकारात्मक तरङ्ग गर्न, पैदा गर्न सम्भव छैन भन्ने निष्कर्षमा म धेरै दिनको चिन्तन मनन पछि पुगेँ। र त्यो कहाँबाट सुरु गर्ने, किनभने पार्टी त कमजोर भएको छ, सदनमा हाम्रो सिट सङ्ख्या त जम्मा 32 मात्रै भएर झरेको छ, 32 सिटले अब देशमा एउटा नयाँ तरङ्ग ल्याउने गरी नेतृत्व गर्ने भन्ने त बडो चाहिँ जटिल र चुनौतीपूर्ण काम हो। तर मैले एकचोटि साहस गर्नै पर्छ, मैले विगतको
हाम्रा अनुभवहरुको सार खिचेर हाम्रा तमाम शहीद बेपत्ता योद्धाहरु र तिनका परिवारलाई सम्झेर मैले एकचोटि आँट गर्नै पर्छ भनेर मैले सरकारको नेतृत्व लिएँ। कसरी लिएँ म अब यो व्याख्या अहिले गर्दिन, जसरी लिए पनि लिएँ। सरकारको नेतृत्व लिइसकेपछि अब विगतको जस्तै घिसेपिते तरिकाले चाहिँ प्रधानमन्त्रीले काम गरिराखेको छ भन्ने देखाएर त नयाँ अभियान त बन्दैन, नयाँ आन्दोलन र जनतामा भरोसा त आउँदैन। त्यसकारण सबभन्दा पहिला हामीले अब केही वर्ग सङ्घर्षका कामहरू जनताका सबभन्दा संवेदनशील मुद्दाहरूमा हामीले चाहिँ लडाइँ छेड्नुपर्छ, वर्ग सङ्घर्षलाई पक्रिनुपर्छ भने हो। मैले केन्द्रीय समितिको बैठकभन्दा अगाडिको कुरा भन्दैछु म तपाईँहरूलाई। त्यसकारण सबभन्दा पहिला त मधेसमा लाखौँ गरिब किसानहरूमाथि मिटर ब्याजीहरूको पीडा अत्याचार निकै नै भयानक थियो। त्यो दुई तिन वर्षदेखि मैले अध्ययन गरिराखेको थिएँ त्यो लाखौँ किसानहरूको समस्या। त्यसकारण मिटर ब्याज पीडितहरूको पक्षमा हामीले एउटा सङ्घर्ष छेड्यौँ। म यति भनिस् तपाईँहरू बुझ्नुहोला, वर्ग सङ्घर्ष सुरु भयो, आयोग बनाएर ऐन बनाएर त्यसपछि सामन्तहरू र दलालहरूमाथि कारवाही सुरु गरेर मधेसमा एउटा तरङ्ग, सकारात्मक तरङ्ग दिइयो। यो अभियान सुरुभन्दा हुनुभन्दा अगाडिको कुरा म तपाईँहरूलाई भन्दैछु। त्यसपछि मधेसमा नै तपाईँ हामी सबैले सुनेका छौँ मिडियाबाट, झन्डै 8-10 लाख युवाहरू नागरिकता विहीनताको स्थितिबाट रुवावासी, जागिर खाने, पढाइ पढ्ने कुनै सम्भावना छैन, पासपोर्ट छैन, नागरिकताको अभावले, त्यो एकजना दुईजनाको कुरा थिएन, लाखौँ युवाहरूको कुरा थियो। हामीले र मैले त्यो मुद्दालाई पनि एउटा सङ्घर्षको मुद्दाको रूपमा नागरिकता चाहिँ हर हालतमा दिलाउनै पर्छ भनेर तपाईँहरूले देख्नुभयो। क्याबिनेटबाट अनुरोध गरेर राष्ट्रपति मार्फत त्यो नागरिकता दिलाउने निर्णय गरियो। त्यसले लाखौँ युवाहरूलाई जो नागरिकता विहीनताको स्थितिबाट छटपटाएका थिए तिनीहरूलाई एउटा राहत दिने कुरा भयो। तपाईँहरूलाई यो थाहा छ, हामीले नारा दिँदा सजिलो नारा सुशासन, सामाजिक न्याय र समृद्धि, यति तिनवटा कुरा भनिएको छ सरकारको तर्फबाट। सामाजिक न्यायको क्षेत्रमा यस्ता कामको सुरुवातसँगै सुशासनको पक्षमा भ्रष्टाचार विरुद्धको अभियान, यो केन्द्रीय समितिको बैठकभन्दा अगाडिको कुरा हो। हामीले नक्कली भुटानी शरणार्थीको कुरा या भूमाफियाका विरुद्ध सङ्घर्षको कुरा या तस्करी तन्त्र तोड्नको लागि पहल कदमीको कुरा हामीले सुरु गऱ्यौँ र त्यो सुरु गर्दा देशभरि एउटा नयाँ सन्देश, एउटा नयाँ तरङ्ग चाहिँ पैदा भयो। मलाई लाग्छ तपाईँहरूले पनि त्यो तरङ्ग र त्यसको कम्पन चाहिँ पक्कै महसुस गर्नुभयो होला। केही कम्पन पैदा भएपछि अनि मैले केन्द्रीय समितिको बैठक बोलाएको, विचार गर्नुहोला। केन्द्रीय समिति नत्र भने साथीहरू भनेर पनि नमान्ने हुँदै गएको थिएँ नि त, केन्द्रीय समितिका सदस्य पनि अध्यक्षले भन्ने बित्तिकै मान्ने ठाउँबाट अर्कै ठाउँमा पुगिसके साथीहरू त। अब चाहिँ जो साथीहरू टाढा पुगेको थिए तिनै साथीहरूको मुखबाट र हातबाट मुख